होइन घाटाको व्यापार राज्यले किन गर्ने हो भने राज्य भनेको त फेसिलिटेसन गर्ने इन्स्ट्रुमेन्ट मात्रै हो नि त। यदि राज्यले गर्ने हो भनेदेखि त 83 को 150 मा बेच्दाखेरि पनि अनि 25 रुपियाँ घाटा कसरी हुन्छ त भने त्यो बीचको जुन त्यो ग्याप हो त्यो रकम चाहिँ कहाँ जान्छ त भन्ने प्रश्न आयो कि आएन। यता के भन्छन् आयल निगम समाप्त हुन आँटिसक्यो। अब आयल निगम नेबानी जस्तै समाप्तिको कगारमा छ। 38 अरब भन्दा बढी त्यसको ऋण पुगिसक्यो भन्ने छ। अब भेरी सुन आयल निगम इज गोइङ टु बी कोल्याप्स्ड लाइक द एनएसी। पुँजी विकासमा के पुँजीगत खर्च कति अहिले 14% भन्ने छ। 8 महिना बितिसक्यो आर्थिक वर्षको। अनि यसले हामीलाई कहाँ पुर्याउँछ भने ओ डलर। यो सोसियल मिडियाले पनि लोकतन्त्रलाई नेताहरूले जस्तै दुरुपयोग गरेको प्रकरण हो। यसबाट मिडिया पनि फस्टाउँदैन। तत्काल राम्रो होला, दीर्घकालमा गएर त्यसले आत्मघातै गर्छ। मैले भने लोकतन्त्रमा त 5 वटा कुरा हुनै पर्छ। योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। होइन भने त कसैले राम्रो काम किन गर्छ? 86 को माल 150 मा बेच्दाखेरि कसरी घाटा हुन्छ त? कहाँ जान्छ त त्यो बीचको पैसा? जस्तो अहिले चाहिँ युक्रेनमा युद्ध भइरहेछ। कतिको भनाइ के छ भने युक्रेनी राष्ट्रपति बा त्यहाँबाट पन्सिसक्यो कि कोपमा पर्ने, घानमा पर्ने, ज्यान गुमाउने कसले हो त? सर्वसाधारण निरीह सैनिक जत्था र हार्ने त देशले नै हो नि त। चतुरे नेता त पुगिसक्छ पोल्यान्ड, सिमाना काटिस। यी पनि त्यही भयो नि त। जनयुद्ध भयो, माओवादीका आम कार्यकर्ताहरू शहीद भए, अङ्गभङ्ग बेपत्ता विस्थापित भए। प्रचण्डहरू त दिल्लीमा बसेर चुस्कीका साथ जनयुद्ध गर्थे। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब यो पछिल्लो दिनमा फेरि यो विषय चर्चामा आयो। संसदको चुनावको, स्थानीय तहको चुनावमा अब केन्द्रित हुनुपर्ने बेलामा गठबन्धनभित्र पनि यो विषय प्रवेश गरेको र आजै सरकारका मन्त्रीले पनि अब एमाले यस्तै गरिराखे, अब अर्ली इलेक्सन भन्ने कुरा गरेका छन् र काङ्ग्रेसका महामन्त्रीले पनि त्यो कुरा अभिव्यक्त गरेका छन्। यो स्थानीय तहको चुनाव टार्ने खेल भयो भनेर एमालेका नेताले प्रतिक्रिया दिएका छन्। के भइरहेको छ डाक्टर साहब यो राजनीति? अनि यो त आफ्नो अनुकूल विषयलाई बनाउने। अब निर्वाचनको सन्दर्भमा गठबन्धन त स्थानीय निर्वाचनको पक्षमा थिएन। ऊ या त मङ्सिरतिर लैजाने, होइन भने उताको चुनाव तानेर सङ्घीय संसदको यता तान्ने, यताको टालेर उता लैजाने र एउटा फ्युजिङ डेट निर्माण गरिकन तिनटै निर्वाचन एकैचोटि गर्ने, जसले गर्दा एउटा निर्वाचनको असर अथवा एउटा निर्वाचनले दिने नतिजाको सङ्केत अर्को निर्वाचन माथि नपरोस् भन्ने दुराशयबाट यो गठबन्धनमा रहेका तत्त्वहरूको त्यो सोचाइ थियो। अब त्यो अन्तर्गत उनीहरूले अनेक किसिम, जस्तो हुन् उनीहरूले अदालतलाई सिद्ध्याए, एमसिसी जबरजस्ती पास गरे, होइन। अब उनीहरूका सबै हरकतहरू चाहिँ गठबन्धनको दुराशय अनुकूल परिलक्षित छन्। त्यसकारण मैले हिजै के भनेको थिएँ भने जो वास्तविक प्रतिगामी सोच भएका मान्छे चाहिँ यिनीहरू हुन्। किनभने यसको नायिके चाहिँ शेरबहादुर हुन्, जसको विगतै प्रतिगामी छ। केपी ओली त अग्रगमनको लागि 14 वर्ष सेन्ट्रल जेल बसेका मान्छे हुन्। केपी ओलीको त त्यो विगत छ। तिनकै टाउकामा चाहिँ प्रतिगामीको आरोप लगाइदिने हदको यिनीहरूले जुन मुहिम चलाएका थिए। मैले हिजैदेखि भनिआएको थिएँ, नेपालको राजनीतिमा वास्तविक प्रतिगामी सोच भएका मान्छे चाहिँ यिनीहरू हुन्। केपी ओली त खालि स्वेच्छाचारी र अहङ्कारी, आत्मकेन्द्रित, व्यक्तिवादी, दम्भी शासक मात्रै हुन्। उनलाई सजाय दिनु अपेक्षित छ। उनी आलोच्य छन्, तर उनी प्रतिगामी होइन। अब यिनीहरू तुलनात्मक उदार छन्, समन्वयकारी छन्, तर सत्ताखोर हुन् यिनीहरू। यही दुई प्रवृत्तिको बीचको कोपमा नेपालको संविधान पर्यो, नेपालको राजनीति पर्यो। पछिल्लो पटक निर्वाचनको प्रसङ्ग पनि पर्न पुग्यो भने त्यो मेरो लागि चाहिँ कुन ठुलो कुरा हुँदैन। अब हेर्दै जाउँ के हुन्छ। डाक्टर साहब, अब सरसर्ती हेर्दाखेरि जस्तो
आवश्यक परेका विषयहरू त्यहाँ सदनबाट जसरी नै पारित भएकै छन्। प्रमुख प्रतिपक्षीले हरेक दिन नारा लगाएको छ, तर बजेट आवश्यक पर्यो, एमसिसी आवश्यक पर्यो, जे आवश्यक पर्यो यिनीहरूले पारित गरेकै छन् भने यो सरकार यो संविधानले तोकेको अवधिभित्र टिकाउनकै लागि यो संसद, सरकार भन्दा नि संसद टिकाउनकै लागि हामीले चाहिँ नि हिजो सङ्घर्ष गऱ्यौँ भन्ने दलहरूले अहिले आएर एमालेको कारणले हामीले संसद चलाउन सकेनौँ भन्ने आक्षेप लगाउँदै यो अब अर्ली इलेक्सनको च्याप्टर फेरि लिएर आउनु, त्यो पनि स्थानीय तहको मुखमा लिएर आउनुलाई चाहिँ कसरी हेर्न सकिन्छ त? होइन, यो त उनीहरूले त्यसो भनिकन ओली भनेका प्रतिगामी हुन्, केही पनि गर्न दिँदैनन्, संसद पनि चल्न दिँदैनन्, केही पनि गर्न दिँदैनन्, निर्वाचन पनि हुन दिँदैनन्। यो खालको सोच भएका मानिस चाहिँ केपी हुन् भन्ने देखाउनको लागि हरेक कुराको डस्टबिन केपीलाई बनाउने उनीहरूको त्यो योजना अन्तर्गत भएको छ। त्यसकारण मैले के भनेको भने तिमीहरूले यो हरकत बढी गर्यो भने यसको फाइदा चाहिँ केपी ओली बाहेक अरूलाई हुँदैन है केटा हो। जे तिमीहरू यो हरकत गर्दैछौ केपी ओलीलाई लक्ष्य गरेर, तिमीहरूले यो चाहिँ केपी ओलीलाई खुइल्याउन गरेको होला, केपी ओलीलाई प्रतिगामी देखाउन गरेको होला। जनता हिसाब गरेर बसिराखेको छ। जनताले हिसाब निकालेर कहीँ यो सबैको जोड घटाउ चुनावको मुखमा त गरिदिने होइन। किनभने ठाउँ ठाउँबाट मानिसहरूले अब विकासको आकाङ्क्षा पनि बढाएर लगेका छन्। मसँग हिजो मात्रै मोरङ इटारा डिफुर गाउँको एउटा युवाहरूको टोली आएको थियो। डाक्टर साहब, हाम्रो त गाउँ अन्धकार हो, सडक भएन, बिजुली भएन, पानी भएन, केही सम्भावना भएन, आवाज उठाइदिनु पर्यो। स्थानीय प्रतिनिधि छन्, गाउँ गाउँमा चाहिँ टोल टोलमा सिंहदरबार भनेका छन्, सम्पूर्ण कुरा छ। हिजोसम्म चाहिँ स्थानीय निकायको निर्वाचन नभएको हुनाले हामी अविकासको र अव्यवस्थाको शिकार भयौँ भनेर उनीहरूले डङ्का पिट्थे। अब उनीहरूले एक टर्म त पुरा गरे नि त, तर डिफुर गाउँको विकास किन हुन सकेन त? यहीँ काठमाडौँमा पनि मेरो यो अहिलेको वडाको कार्यकाल चाहिँ पुरा गर्ने अन्तरालमा भर्खर मात्रै म चाहिँ एउटा कामलाई लिएर वडामा मैले आफ्नो मान्छे एउटा पठाउनु पर्ने भयो। यति रेट टेपिजन त्यहाँभित्र, यति व्यभिचार भ्रष्टाचार, यति ढिला सुस्ती, त्यो मैले नेपालको स्थानीय तहमा कहिले पनि अनुभूत गरेको थिइनँ। त भने त खोइ त वार्डमा कहाँबाट सिंहदरबार पुग्यो त? त यो यिनीहरूको जुन कुकर्म र अपराध हो, यसलाई जनसमक्ष ल्याउने र यिनीहरूलाई नङ्ग्याउने आजको प्रमुख दायित्व बनेको छ। यिनीहरूले जे प्रपञ्च गरिरहेछन् यो उनीहरूको तिग्डम र छलछाम मात्रै हो, एकले अर्कालाई तल देखाउने, निचा देखाउने। त्यसै कारण मैले के भनेको, एमसिसीका धारा उपधारामा बहस विमर्श गर्ने होइन, यो एमसिसी भन्ने वस्तु गरेको कसले हो, त्यो अपराधीलाई चाहिँ नङ्ग्याउन भन्ने मैले कुरा गरेको। उनी ल यसैमा भनौँ न, ल यो कसले गरेको त एमसिसी, ल भन्नु त। बाबुराम भन्छन् माकुनेले थाले, झलनाथले अगाडि बढाए, म भए ठाउँमा आइपुग्यो, त्यसपछि चाहिँ उहाँ पुग्यो। गगन थापा भन्छन् यसको एउटा निर्णयमा शक्ति बस्ने छन्, अर्को निर्णयमा भीम रावल छन्, अनि प्रचण्ड छन्, को छैन यसमा? झलनाथ खनाल मेरो टेबलमै आएको छैन, मलाई आरोप लगाउने भनिरहेछन्। अब यो गरेको कसले त त्यसो भने? त यो जुन यिनीहरूले खेलिराख्ने एउटा दुश्चक्रको खेल छ, यो दुश्चक्रको खेलले सबै राजनीतिलाई चाहिँ आज बिटुलो बनायो अथवा परिणामहीन बनाइदियो। क्या मुख्य कुरा त नेपाली जनतालाई त परिणाम न चाहियो। हामीले लोकतन्त्र किन ल्याएको भने हाम्रो जीवन प्रणाली, हाम्रो शिक्षा प्रणाली, हाम्रो स्वास्थ्य प्रणाली अत्यन्त दुर्लभ हो। भाइ छोराले चाहिँ प्रतिष्ठा पाएनन्, जब पाएनन्, दिदीबहिनीले इज्जतको ग्यारेन्टी पाएनन्, उनीहरूले बजारमा निस्किनु पर्यो, उनीहरूले असुरक्षित एउटा रोजगारीको बाटो समात्नु पर्यो। एकमुठी मान्छेले मात्रै मस्ती मारे, सम्भ्रान्तहरूको मात्रै राजनीति बन्न पुग्यो। त्यसको विरुद्धमा नै हामीले लोकतन्त्रको खोजी गरेको भने अहिले परिस्थितिमा के भिन्नता आयो त? खोइ कुन घरले के पायो त लोकतन्त्रपछि? पत्रकारकै कुरा गर्ने पनि के पायो? बौद्धिक क्षेत्रको कुरा त म आफै गर्छु। मैले के पाएँ त? त्यो बेला मैले के पाइनँ,
अहिले मैले के पाएँ, त्यो बेला कुनै पनि मान्छेले विश्वविद्यालयमा सेवा प्रवेश गर्नु पर्यो भने बिना रोकटोक, कुनै रोकटोक थिएन। 101 अखिलका नेताहरू तपाईँले चिन्नु भएको छ, ठुल्ठुला पोलिटिकल साइन्टिस्टहरू त्यही बेला त जेएनयूमा गएर पिएचडी गरेर आए, इटालीमा गएर पिएचडी गरेर आए, प्रोफेसर भए। अहिले पार्ट टाइम जब पनि पार्टीको कार्यकर्ता, पार्टीको सिफारिस बिना पार्ट टाइम जब पनि एकजना मान्छेले पायो भने म कान काटेर फालिदिन्छु ल। अनि यो कसरी लोकतन्त्र भयो त? डाक्टर साहब, अब यो सरकारले राम्रोसँग काम गर्न गराउन सकेन, आफ्नो स्वार्थ अनुकूलमा केन्द्रित भयो। फर एन इक्जाम्पल, यही सर्वोच्चको प्रधान न्यायाधीशलाई अभियोग लगाइयो, त्यो कहिले बढ्छ त्यो टुङ्गो भएन। अब अरू कामहरू पनि यो संसदले पनि साँच्चै कामै गर्न सकेका छैन। त्यसो हो भने प्रतिपक्षले पनि सरकारका गतिविधिहरूमा चाहिँ चुपचाप अब यसो विरोध गरे जस्तो गर्ने, तर छोडिदिइराख्ने अवस्था भयो। अब यो जुगाको लडाइँमा यो राखिराख्नुभन्दा साँच्चै यसलाई विघटन गरिदिएर चुनावमा गए कसो होला त भन्ने पर्सपेक्टिभबाट हेर्दा कसो होला? त्यो गर्ने बित्तिकै केपी ओली भए ठाउँमा पुगिहाल्यो नि त। यो त केपी ओलीको माग भयो नि त। अब हिजै भने नि त हाम्रो यो केपी ओली क्याबिनेटमा एकजना भट्ट भन्ने मन्त्रीले, यसले पनि के पुष्टि गर्यो भने संसद विघटनको प्रस्ताव चाहिँ सही थियो। अब यथार्थमा संसद विघटनको प्रस्ताव त सही थिएन, त्यो त गलतै थियो नि त। गलतलाई त हामीले गलतै भन्नु पर्यो नि। मुख्य कुरा संसद विघटनको दुष्चक्र किन देखा परेको थियो, यो हो नि त। अब यसको त्यो रुट चाहिँ ओली र प्रचण्डको सत्ता कलहमा जान्छ, त्यहाँ गएर ठोकिन्छ नि त। यो त्यसमा माकुनेले च्याखे थापेको कुरा हुन्छ। त्यसकारण र संसद चाहिँ कोपमा पर्यो। अब यहाँ आरोप के भयो भने यो सम्पूर्ण केपी ओलीको कारणले गर्दा मात्रै भयो, किनभने उनी प्रतिगामी थिए। गठबन्धनवादीको तर्क यो भयो। केपी ओलीको तर्क चाहिँ के भयो भने कुनै पनि काम गर्न दिएनन्। कामै गर्न नदिइसकेपछि जनतामा जानु कसरी चाहिँ गैर लोकतान्त्रिक हुन्छ, केपी ओलीको कुतर्क चाहिँ यो भयो। यी दुइटै त दुराशयपूर्ण तर्कहरू हुन् नि त। गठबन्धनवादीले पनि कुनै राम्रो कुराको लागि प्रतिगमनको नारा उठाइराखेको होइन, केपी ओलीले पनि जनतामै जानको लागि कुनै राम्रो आशयबाट संसद विघटन गरेको होइन। वास्तवमा यिनीहरूले पनि सत्ता अस्थिरता, आफ्नो सत्ता स्वार्थको लागि सत्ता अस्थिरता खडा गरेकै हुन्। उनले पनि त्यसबाट बच्नको लागि हाउस विघटन गरेकै हुन्। अब यसमा नेपाली जनता कहाँ छ त? प्रश्न यो भयो। अब डाक्टर साहब, यो प्रसङ्गमा त फेरि पनि यो राजनीति त तरल रूपमा रहने नै भयो। आगामी दिनमा पनि यो अस्थिरता यथावत रूपमा रहने देखियो। अब यो राष्ट्रिय राजनीतिको एउटा मुद्दा हेरौँ, यही एमसीसीको प्रकरणमा विप्लवले आफ्नो शक्ति प्रदर्शन भने, विभिन्न मोर्चा सोर्चा बनाए, त्यहाँ अरू पनि सहभागी भए, सत्ता गठबन्धन नै छोडेर चित्रबहादुर केसी पनि त्यहाँ पुगे। अब अहिले यो संसदबाट पारित भइसकेको विषय हो भने जसले यो पारित गराइसकेका छन् ती राजनीतिक दलले, खासमा गरी प्रमुख प्रतिपक्षले नि अब यसलाई कार्यान्वयनको दिशामा लैजानुपर्छ भनेपछि ती दलले त अरू जो असन्तुष्ट हुन्, यो राष्ट्रिय राजनीतिको मुद्दा हुन्छ, यसलाई चाहिँ यसरी लिएर जाउँ भनेर किन बोल्न सकेका छैनन् होला डाक्टर साहब? यहाँ त भोलि हिजो जसरी टाउको फुटाइयो भोलि त्यसै गरेर फुट्ने अवस्था आयो, किनभने त्यहाँ बम पड्काउँछु भन्न थालेका छन्, कुटपिट गर्छु भन्न थालेका छन्। यसले त भोलि अर्को एउटा द्वन्द्वमा जाने अवस्था सिर्जना त हुँदै छैन भन्ने प्रश्न उठो डाक्टर साहब? होइन, हुँदैछ। त अब हामी यसलाई रोक्नको लागि के गर्न सक्छौँ त भन्ने न प्रश्न भयो। जस्तो चित्रबहादुर केसी भनौँ न, अब यो गठबन्धनको एउटा ठुलो हिस्सा त चित्रबहादुर केसी पनि हुन् नि त। हिजो उनी चाहिँ टुडी खेलमा गएर संलग्न देखिए। उनी के भन्छन् भने किन कल कारखाना खुलेन, किन विकृति भयो, किन विसङ्गति भयो, यो मुद्दालाई गाउँ गाउँमा लैजाउँ। के हुन्छ त गाउँ गाउँमा यो मुद्दा लिएर गएर? मुख्य कुरा त के भने के कारणले यो भएको छ भने त कारणमा नजाँदासम्म त हामीले नतिजाको चाहिँ अपेक्षा गर्न सक्दैनौँ होला नि त। मलाई पेट दुख्यो, ज्वरो आयो, डाक्टरी भनाइ के छ भने ज्वरो कुनै रोग होइन, कुनै रोगको सङ्केत चाहिँ ज्वरो हो। अब तपाईँले खुरुखुरु सिटामल मात्रै खाएर तपाईँको रोग निको हुन्छ त? के कारणले तपाईँलाई ज्वरो आउँछ भएको त्यसमा जानु भएन भने त त्यसबाट तपाईँ अल्सर हुन्छ, अल्सर बिग्रेर क्यान्सर हुन्छ।
अब राजनीतिमा पनि यही त भयो नि, 7 देखि 17 सम्म नेपालका राजनीतिक दलहरूले यही हरकत गरेको हुनाले न 17 साल भएको थियो। त्यसपछि 17 देखि 47 सम्म चाहिँ राजाले स्वेच्छाचारी शासन गरे। 47 मा बहुदलीय व्यवस्था चाहिँ पुनर्स्थापित भयो। तर 7 देखि 17 को दुष्प्रवृत्ति त रोकिएन। गिरिजाले 3 वर्षमा हाउस विघटन गरे। त्यसपछिका घटनाचक्रहरूमा त तपाईहरु आफै साक्षी हुनुहुन्छ। त यो प्रवृत्तिमा त केही पनि फरक छैन। तर पटक पटक एकले अर्कालाई लोकतन्त्रको मसिया भनेर एकले अर्कालाई दोषारोपण गर्यो। यो पनि त जिउँदो सत्य छ नि त। त यसलाई कसरी दुरुत्साहित गर्ने भन्ने प्रश्न हो। र मैले के विचार गरेको, मैले के भन्देको भने जनतामा जानुको विकल्प हुँदैन लोकतन्त्रमा। जनतामा जनताले न्याय गरौँ, सही निसाब गरौँ र यो सब हुनमा जसले गलत भूमिका खेलेको छ उनीहरूलाई दण्डित गराइदिउँ। अब दण्डित नगराउने भने तपाईँ झोला बोक्नको के विकल्प छ त? मेरो भनाइ यो छ। अब जनतामा जानेहरूले नि डाक्टर साहब जस्तो यही सुरुकै प्रश्नमा फेरि हामी पर्खिहाल्यौँ। जनतामा जानेहरूले सत्ता गठबन्धन पहिला संसदको, किन उनीहरूले अर्ली भन्नुको अर्थ पहिला संसदमा आफ्नो चाहिँ नि सिट सुरक्षित गर्ने भन्ने कुराहरू जस्तो देखिन्छ। खास गरी नेकपा माओवादी र एकीकृत समाजवादीलाई चाहिँ यो चासो परेको देखिन्छ। र यसै प्रसङ्गमा चाहिँ यो चमेराहरू चुनावमा चाहिँ काङ्ग्रेस रूपी हात्तीको कानमा ओत लाग्न खोज्दैछन्, हामी सजग हुनुपर्छ है भनेर काङ्ग्रेसका युवा नेता धनराज गुरुङले बोलेका छन्। उनीहरू कुनै पनि हिसाबमा त्यो चाहिँ कोल्याबोरेसन भएर गठबन्धन गरेर जान खोजेको जस्तो चाहिँ देखिँदैन। त्योभन्दा अगाडिका अभिव्यक्तिले पनि। तर प्रचण्ड माधवलाई त त्यसको विकल्प पनि देखिँदैन। आगामी दिनमा कसरी अगाडि बढ्ला त राख्छ यो प्रसङ्ग चाहिँ? त्यो त कसरी अगाडि बढ्छ भने यो चमेराको कुरा जुन धनराज गुरुङले गरे तपाईँ भन्नुभयो, त्यस धनराज गुरुङको पार्टीको नेतालाई आखिरी खुदा न खास्ता प्रधानमन्त्री बनाइदिएको त यही गठबन्धनले हो। यो गुण त शेरबहादुरले बिर्सिने भन्ने कुरै छैन। त्यसकारण उनीहरूले बीच बचाउको एउटा उपाय के निकाल्छन् भने जो कथित चोटीका नेता छन् गठबन्धनभित्रका, जसले चाहिँ आफ्नो राजनीतिक एउटा भविष्य देखिराखेका छैनन् र उनीहरू गठबन्धनको राग अलापी राखेका छन्। पार्टी फुटाउने जस्तो अपराध पनि उनीहरूबाट भइराखेको छ। क्रान्तिमा धोका दिने, एमसिसी बोक्ने जस्तो अपराधले त झन् यिनीहरूलाई जनताको छेउमा चाहिँ नङ्ग्याउँदै दिनानुदिन नङ्ग्याउँदै लगिरहेको स्थिति छ। तिनलाई चाहिँ संरक्षित हुने एउटा तिग्रम खडा गरेर अनि एकल रूपमा यिनीहरू निर्वाचनमा अगाडि बढ्छन्। फलस्वरूप के हुन्छ? माउडे अथवा जित्नु पर्नेलाई जिताएर माथि ल्याउने तिग्रम हुन्छ। फेरि निरीह र कमजोर, त्यागी र इमान्दार नेताहरू सबै पार्टीका बलिको बोको हुने स्थिति बन्छ। जस्तो जुन यो काठमाडौँको यो क्षेत्रको कुरा गरौँ, यो क्षेत्रमा चाहिँ प्रकाशमान उठे, चोटीका नेता थिए। माओवादीले एउटा कनिष्ठ युवा नेतालाई अगाडि बढाइदियो, त्यसभित्र पनि अन्तर्घात गरेर हराइदिएको भन्ने छ। प्रकाशमान निस्के, त्यसरी नै भोलि माधव कुमार नेपाल निस्किन्छन्, प्रचण्डलाई निकाल्ने प्रपञ्च हुन्छ, अरू नेताहरूको हकमा पनि हुन्छ। अब जनताले यसलाई कसरी हेर्छन्? किनभने जनताले आफ्नै तहबाट पनि देखाइदिनुपर्छ यिनीहरूलाई बेइमान हुन् भन्ने चाहिँ एउटा मनस्थिति बनायो भने त हामीले भनेर त हुँदैन। किनभने हामीले विगत निर्वाचन देखेका छौँ। जस्तो गिरिजाले 51 मा मध्यावधिमा धकेले मुलुकलाई, दण्डित भए, आफै चुनाव गराएको थियो, दण्डित भए। त्यसपछि चाहिँ 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा 120 प्रत्यक्षतर्फ ल्याउने माओवादी होस् अथवा त्यसरी नै अत्यधिक मत ल्याउने चाहिँ मधेसवादी होस्, दुवैलाई ठेकान लगाइदिए नि त जनताले। माओवादीलाई 120 बाट 28 मा झारिदिए, मधेसवादीलाई 52 बाट 11 मा झारिदिए। पछिबाट फेरि शेरबहादुरले पनि सत्तामा हुँदै निर्वाचन गराएका थिए, पार त लागेन नि। सुशील कोइराला सत्तामा हुँदै निर्वाचन गराएका, पार त लागेन नि त। शेरबहादुरको कुरा यही भयो, पार त लाग्दो रहेनछ नि त। त्यसकारण जनताले मन बनायो भने त कसैले भनेर केही पनि हुँदैन। अब जनताले नै मन बनाएन भने त हामी के गर्न सक्छौँ? लोकतन्त्रमा त जनता नै निर्णायक हुन्छ। जे जनताले निर्णय गर्छ
त्यही कुरा। तर जनतालाई हाम्रो भन्नु के छ भने हामीलाई यिनीहरूले धेरै नै दुरुपयोग गरे, हाम्रो मतलाई यिनीहरूले लोकतन्त्रको अनुकूल प्रयोग नगर्नको दुष्परिणाम आज हामीले भोग्नु पर्यो, उठ्नु पर्यो है जनता अब। र हाम्रो मतलाई दुरुपयोग गर्ने, हाम्रो मतको वैधानिक एउटा लाइसेन्स लिएर गएर हामीमाथि नै कुशासन गर्ने जुन यिनीहरूले लामो समयदेखि खेल खेलिआए, कहिले प्रतिगमनको नाममा, कहिले दुई तिहाईको नाममा, कहिले वाम एकताको नाममा, कहिले गठबन्धनको नाममा, यसलाई अब हामीले राम्रोसँग चिन्नु पर्यो। अब नचिन्ने हो भने त दण्डित हुनको लागि तत्पर भएर बस्नु पर्यो। अझ हामी घुसखोरी, कुशासन, व्यथिति हेरौँ त काठमाडौँ उपत्यका एउटा सडकको व्यवस्थापन हुन सकेको छैन, एक थोपो पानी आउँदैन। कुलमानले धन्न एउटा बिजुली त ल्याइदिएको छ, यो कहाँबाट आइदियो कल्पना गर्न सकिन्छ। अब आज मात्रै चाहिँ समाचार आइरहेछ पेट्रोलियमको 86 रुपियाँ पर्ने पेट्रोललाई 150 रुपियाँमा बेच्दाखेरि पनि कति घाटा छ भनेर, घाटा 30 कि 40 रुपियाँ घाटा छ भन्छ। 86 को माल 150 मा बेच्दाखेरि कसरी घाटा हुन्छ त? कहाँ जान्छ त त्यो बिचको पैसा? तर यो तरकारीमा हुन्छ। आज मलाई एउटाले भन्दै थियो किन नेपालका राजनीतिक दलहरू, मतलब नेपालका जनताहरू महँगीको कुरा उठाउँदैनन्, किन व्यथिति विकृति भ्रष्टाचारको कुरा उठाउँदैनन्, किन राजनीतिको कुरा मात्रै उठाउँछन्? यसमा बोलिदिनु पर्यो। योलाई लिएर किन एजेन्डा बन्दैन? आज योग्यता क्रमको कुरा काहीँ पनि छैन। यसलाई लिएर किन डिबेट हुँदैन? के कुरामा डिबेट गरिरहेछ नेपालको राजनीति? यो आवाज पनि उठाइदिनु पर्यो। अघि मैले डिफुरको कुरा गरेँ नि, त किन हामी जहाँ आउनुपर्ने हो त्यहाँ आइराखेका छैनौँ? जब हामी आउनुपर्ने ठाउँमा आउँदैनौँ र लानुपर्ने ठाउँमा राजनीतिर लैजाँदैनौँ भने त यसको कोपमा नेता त पर्दैन नि। जस्तो अहिले चाहिँ युक्रेनमा युद्ध भइरहेछ, कतिको भनाइ के छ भने युक्रेनी राष्ट्रपति बा त्यहाँबाट पन्सिसक्यो कि कोपमा पर्ने, घानमा पर्ने, ज्यान गुमाउने कसले हो त? सर्वसाधारण निरीह सैनिक जत्था। र हार्ने त देशले नै हो नि त। चतुरे नेता त पुगिसक्छ पोल्यान्ड, सिमाना काटिस, यी पनि त्यही भयो नि त। जनयुद्ध भयो, माओवादीका आम कार्यकर्ताहरू शहीद भए, अङ्गभङ्ग बेपत्ता विस्थापित भए। प्रचण्डहरू त दिल्लीमा बसेर चुस्कीका साथ जनयुद्ध गर्थे। प्रचण्ड कि के अरे बाबुरामकी छोरी लन्डनमा पढ्थिन् भनेर आफै केपी ओलीले भनिसके। अनि रोल्पाको मगरको छोरो चाहिँ के गर्थ्यो त? यताबाट माओवादी दपेटा, उताबाट शाही सेनाको चपेटा। अनि यो गरिकन हामीले आजको दिन ल्याएका छौँ। फेरि परिणाम हाम्रो भागमा छैन। हुने बेलामा ल हेर त, आज मोहन चन्द्र कहाँ छन्, नरेश खरेल कहाँ छन्, जो 16 वर्ष जेल बस्यो। अनि कसले सुविधा पायो? को कालो गाडीमा हिँड्छ, कसले पद पाउँछ? हेर्नु त सबै हेरौँ न हामी। कसैकी छोरी, कसैकी बुहारी, कसैकी स्वास्नी, कसैकी सासू। अब यसको लागि जनयुद्ध गरे हो त मान्छेले? यसको लागि जनआन्दोलन गरे हो त? यसको लागि मधेस आन्दोलन हो? ल मधेसै आन्दोलनमा कतिले ज्यान गुमाए। आज आम मधेसीको अवस्थामा के परिवर्तन आयो? अनि यसको हिसाब किताब खोज्नु परेन भने? त्यसो हुँदा जनता आफैले यसको हिसाब किताबहरू खोज्नु पर्यो। हिजो जतिको पनि किन भएन भनेर सोच्नु पर्यो। त्यो चाहिँ आउँदो चुनावमा ध्यान दिनु पर्यो भन्ने कुरा होइन डाक्टर साहब? अब चाहिँ दण्डितै गर्नु पर्यो। ध्यानले मात्रै पुगेन, होइन भने अझ हामी दुःख पाउने कुरा भयो। किनभने मान्छेको भनाइ के छ भने अझै एक टर्म चाहिँ नेपाली जनताले यो गल्ती दोहोऱ्याउँछ भन्ने छ। त अझै एक टर्म यो गल्ती दोहोऱ्यायो भने त त्यसपछि त हाम्रो अवस्था के हुन्छ त? भनौँ न, यही अवधिमा उद्योग बन्द गर्ने र रोजगारी गुम्ने भन्दा परतिर त केही पनि भएन नि त। एक पछि अर्को विश्वविद्यालयहरू खुले, कूटनीतिक नियोगहरू खुले। तर आफ्नो एउटा चुनाव हारेको दुम्बालाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्, आफ्नो एउटा समितिलाई भिसी बनाउनु पर्यो भनेदेखि एउटा विश्वविद्यालय खोल्छन्। अनि यो लोकतन्त्रले गर्ने काम हो त भनेको। भइराखेको विश्वविद्यालयभित्रको विकृति, व्यथिति, विसङ्गति बढेको बढे जाने, एउटा नतिजा पनि समयमा निकाल्न सक्ने, बल्कि एउटा भिसी पनि समयमा नियुक्ति गर्न नसक्ने। अनि तपाईँ एक पछि अर्को विश्वविद्यालय खोल्दै जानुको के अर्थ? तपाईँ यही भन्नु न,
पूर्वाञ्चल विश्वविद्यालय खुलेको अहिले कति वर्ष भयो? गोठगाउँमा यसको चाहिँ मुख्यालय बनाइएको। विराटनगरबाट त्यस मुख्यालयलाई गोठगाउँमा लानसम्म यिनीहरूले सकेनन्। केले रोक्यो ल भन्नु त? एउटा पनि कारण छैन नि रोक्नुपर्ने। होइन भने गोठगाउँ नै किन गर्नु पर्थ्यो त? यो त एउटा दृष्टान्त मात्रै हो, तर सर्वत्र यही भइराखेको छ। त यस्तो किन भयो त भन्दा हाम्रो नेतृत्वमा कुनै पनि काम गर्नको लागि विल पावर छैन, उनीहरूसँग इच्छा शक्ति छैन। उनीहरू पूर्णतः स्वार्थबाट चाहिँ परिलक्षित भएर हिँडिराखेका छन्। स्वार्थी समूहको कुत्सित र नीत स्वार्थलाई चरितार्थ बनाउने व्यवस्था लोकतन्त्र होइन नि त। मैले भने लोकतन्त्रमा त 5 वटा कुरा हुनै पर्छ: योग्यता, क्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। होइन भने त कसैले राम्रो काम किन गर्छ? मलाई यो कागडबिट्टा भन्सारको अनुभव सुनाउँदै थिए त्यतातिरका साथीहरू। तपाईँलाई थाहा होला पल्सर मोटरसाइकललाई नेपालमा कति पर्छ, इन्डियामा कति पर्छ? ल भन्नु, तपाईँलाई थाहा छ? तपाईँलाई इन्डियामा 40-45 हजारमै आउँछ भन्ने सुनेको छु डाक्टर साहब। होइन, 40-50 त आउँदैन, 90-92 हजार त पर्छ होला, तर यहाँ 4 लाखभन्दा बढी पर्छ। हो, हरेकलाई यस्तो छ। एउटा लेहङ्गामा यही छ, एउटा साडीमा यही छ। 1 केजी चिनीमा यहाँ कति केजी पर्छ नि? मेरो विचारमा 90 जति पर्छ होला, त्यहाँ 38 रुपियाँ पर्छ अरे प्रति केजी। तर अर्को फेरि पेट्रोलियम चाहिँ उहाँको भन्दा यहाँ सस्तो पर्छ र उहाँका मान्छे सीमावर्ती क्षेत्रमा पेट्रोलियम लिन यहाँ आउँछन्, उहाँ लगेर खन्याउँछन्, फेरि खाली पर्छन्, फेरि लिनको लागि आउँछन्। त अब यता के भन्छन्? आयल निगमै समाप्त हुन आँटिसक्यो। अब आयल निगम नेबानी जस्तै समाप्तिको कगारमा छ। 38 अरबभन्दा बढी त्यसको ऋण पुगिसक्यो भन्ने छ। अब भेरी सुन आयल निगम इज गोइङ टु बी कोल्याप्स्ड लाइक द एनएसी। त भने अघि हामीले कुरा गऱ्यौँ 83 रुपियाँमा किन्ने, 150 रुपियाँमा बेच्ने, अझै 25 रुपियाँ घाटा प्रति लिटर। भने यो घाटा व्यापारको घाटा किन गर्नु पर्यो त? आयल निगमलाई आजै किन बन्द नगरिदिने? बा आजै त्यसलाई निजी क्षेत्रमा किन नदिदिने? मैले निजी क्षेत्रमा देऊ भनेको होइन, अरू चाहिँ दिन हुने। यस, अब होइन, घाटाको व्यापार राज्यले किन गर्ने हो भने? राज्य भनेको त फेसिलिटेसन गर्ने इन्स्ट्रुमेन्ट मात्रै हो नि त। यदि राज्यले गर्ने हो भनेदेखि त 83 को 150 मा बेच्दाखेरि पनि अनि 25 रुपियाँ घाटा कसरी हुन्छ त भने? त्यो बीचको जुन त्यो ग्याप हो, त्यो रकम चाहिँ कहाँ जान्छ त भन्ने प्रश्न आयो कि आएन? त यस्तो व्यापार किन गर्दैछौँ त हामी? मैले भनेको यो चाहिँ राजनीतिक दलका कार्यकर्ता पाल्न पोस्न भ्रष्टाचार गर्नकै लागि होला होइन लाग्छ? होइन, अब त्यति भनेर किन पाए त भनिदिनु हुन्थ्यो। तर मेरो भनाइ के छ भने यस्तो किन हुन्छ? यो उठाउनु पर्ने, यसलाई उठान गर्ने तह निकाय भनेको को हो? प्रधानमन्त्री हो, राजनीतिक दलहरू हुन्, नेताहरू हुन्, आम उपभोक्ताहरू हुन्, नागरिक समाज हो, बौद्धिक हो, मिडियाको। मैले त खालि एउटा जस्तो मिडियाको खबर कटिङलाई हाइलाइट गरिदिएको मात्रै हो। किन्ने 83 मा, बेच्ने 150 मा, अनि 25 रुपियाँ अझै घाटा के कारणले हुने हो त्यो? अब यो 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 विषयमा त सम्बन्धित निकायले ध्यान दिनु पर्ला डाक्टर साहब। म अहिलेको प्रसङ्गमा आउँछु। यो एमसिसीलाई लिएर जुन एउटा कित्ता अर्को निर्माण भयो डाक्टर साहब, अब त्यो कित्ताले यो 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 देशभित्र भोलि एउटा द्वन्द्वको बीजारोपण गर्ने, यहाँ नेपाली फुटाउने, अब दिनकै चाहिँ नि भाषण चुनावहरू त्यो भाषणबाजी गर्दै जाँदाखेरि त्यस्तो खालको परिस्थिति सिर्जना हुने अवस्थामा यो मूल पार्टीभित्र रहेका राजनीतिक दलका नेताहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो त डाक्टर साहब? होइन, उनीहरूले त जुन हामीले विषयवस्तु उठायौँ, जुन विकृति विसङ्गतिको हामी कुरा गरिरहेछौँ, त्यसलाई चाहिँ सत्यापन गरिदिनु पर्यो, त्यो कुरालाई सुनिदिनु पर्यो। किनभने अहिलेको अवस्थामा जुन राजनीतिक प्रणाली हामीले अपनाइरहेका छौँ, यसको विकल्प तत्काल देखिँदैन। अब खालि अराजकता र व्यथिति मात्रै सिर्जना गरेर अस्तव्यस्तता मात्रै बढाइदिनु हाम्रो पनि बहादुरी हुँदैन। कि आम रूपमा नै जनताले यसलाई सुनिदिनु पर्यो, होइन भने नेतृत्व चाहिँ सुध्रिनु पर्यो। जनताले पनि आफूलाई नउकास्ने, नेतृत्वले पनि यसलाई नसुनिदिने हो भने त अझ अप्ठ्यारोमा हामी पर्दै जान्छौँ नि त। एमसिसी हाम्रो आँखाको अगाडि छ नि त। आखिरी एमसिसी ल्याएको त नेपाली जनताले पनि न बौद्धिकले हो, न मिडियाले हो। अब एमसिसी त आयो नि त।
अब आइसकेपछि अब एमसिसीलाई लिएर नै राजनीतिक शक्तिका बिचमा चाहिँ ध्रुवीकरणको स्थिति देखा पर्यो। राजनीतिक दलहरूभित्र त्यो देखा पर्यो। अब यो ध्रुवीकरणले ल्याउने जुन विषम स्थिति हो, त्यो विषम स्थितिले चाहिँ कहाँ पुर्याउँछ त देशलाई? त यसको जवाबदेही त कसैले लिनुपर्छ कि पर्दैन त? किन एमसिसी गरेका थियौ हिजो? के कारणले यति चाहिँ अन्य मनस्कताहरू पैदा भए? के कारणले गर्दाखेरि यस विषयमा हाम्रो मुलुक चाहिँ क्लियर कट उनीहरूले जसले ल्यायो उसले भनिदिनु पर्यो यो मैले ल्याएको हो र यो यस कारणले ल्याएको हो। यसमा तपाईँ आश्वस्त भइदिए, जस्तो गगन थापाले भने नि, मलाई मुडे हुन्छ, सर्वस्व गरे हुन्छ, थानकोट कटाए फरक पर्दैन। यसलाई हामी भर गरौँ न त एकपल्ट। किन लडाइँ गर्नु त? अब हामीले सम्पूर्ण रूपमा यसको जिम्मेवारी गगन थापालाई दिउँ र 5 वर्षभित्रमा यसको परिणाम पर्ख्यौँ। किन हामीले त गरिसक्यौँ नि। यो गरेको कुरामा हामीलाई सहमति छैन भने जो एमसिसीको पक्षमा छ आउने निर्वाचनमा डाँडा कटाइदिउँ त भइहाल्यो नि। त्यसपछि 2/3बाट हामी एमसिसी बदर गरिदिउँ, सिद्धियो नि त कुरा। तर त्यो दिशामा जाने पनि देखिँदैन। त्यहाँ पार्टीभित्रै बस्ने, विरोध गर्ने, खुट्टा तान्ने मात्रै अवस्था आयो। अब तपाईँले सोध्नुभयो कसले यो गर्यो, किन यो गर्यो, के गर्नु पर्यो? अब यसको त जवाब योभन्दा अर्को हुन सक्दैन। मैले एउटा दृष्टान्त दिएँ, जस्तो आयल निगमको कुरा यहाँ प्रयुक्त हुन्छ, नेवानीको कुरा यहाँ प्रयुक्त हुन्छ, कूटनीति। ल कूटनीति हेर्नुहोस् न, अब यो सरकार आउने बित्तिकै विश्वभरिका राजदूतहरू फिर्ता बोलायो। यो त अपरिपक्वता हो नि, यो त बदलावकारी हो नि त। किनभने कतिपय कुरामा त राष्ट्रिय सहमति हुनु पर्यो नि, त्यस कतिपय कुरामा चाहिँ कूटनीति पनि पर्छ। तपाईँ सरकारै पछि राजदूत बदल्दै जाने हो भने अनि हाम्रो नेपालको अन्तर्राष्ट्रिय छवि के हुन्छ त? अनि यसको जिम्मेवारी जनताले दिने होइन नि त। जनताले त हेरेर बस्ने हो, यस्तो कुकर्म गर्नेलाई दण्डित गर्ने हो। यही नै लोकतन्त्र हो। अब तपाईँ लोकतन्त्रलाई लोकतान्त्रिक तरिकाले अभ्यास गर्नुहुन्न भने त तपाईँले दण्डित हुनुको के विकल्प छ? तपाईँ दण्डित हुनुपर्छ। मतलब जनताले अझ दुःख पाउने कुरा आउँछ। अब अहिले नै भन्नु न, हामी यो कोभिडको सुरुताका हाम्रो चाहिँ प्रति नेपाली 46,000को मात्रै वैदेशिक ऋण थियो। अब अहिले चाहिँ 78 पुगिसक्यो। आर्थिक वर्षसम्म यो 1 लाख पुग्यो भने तपाईँलाई अचम्म हुँदैन। अब आयल निगम घाटामा छ, नेवानी अस्तव्यस्त छ, अरू सम्पूर्ण कल कारखानाहरू चाहिँ समाप्त भएर गए भनेपछि सुखका दिन त धेरै पर पनि देखिराखेका छैनन्। त नेपाली जनतालाई दुःखको भुमरीमा धकेल्नेहरू को हुन् त? अब त पहिचान गर्नु पर्यो नि त, दण्डित हुनु पर्यो नि तिनीहरूले। अब प्रचण्डले भने तिमीहरूको कुरा जनताले सुन्ने भए, प्रेम सुवालले राष्ट्रियता भनेको कति वर्ष भयो, वामदेवको कुन हालत भयो, त्यो कथा दोहोऱ्याउने हो भने अर्कै कुरा हो, पार्टी छोडे केही पनि फरक पर्दैन, होइन भने एमसिसी गर्नुपर्ने स्थिति अपरिहार्य थियो, हामीले गऱ्यौँ, तिमीहरू जे गर्छौ गर। प्रचण्डले त ठाडो चुनौती दिएका हुन् नि त। यो चुनौतीलाई हामीले पुनः मतदानद्वारा चाहिँ वैधता दिने हो भनेदेखि त दासत्वमा गएनौँ हामी। अखिलको अध्यक्षले आफ्नो कार्यकर्तालाई हकारेको पनि त हामीले देख्यौँ होला नि त। दास हुन् त कार्यकर्ता भन्ने क्या, तर हामीले प्रत्यक्ष देख्यौँ नि। प्रचण्डले त आफ्नो पार्टी कमिटी बैठकभित्र हामीलाई पछि चाहिँ नि हेग लैजान सक्थे यदि काङ्ग्रेस र एमाले मिलेर, त्यस कारणले पनि एमसिसीमा हामीले चाहिँ नि पारित गर्ने दिशामा लग्यौँ भनेर पनि बोलेका रहेछन्। त्यो डर एउटाको कारणले देशमा जस्तो सुकै परिस्थिति आओस् अगाडि बढ्छु अथवा जस्तो सुकै सम्झौता पनि गर्न सक्ने दिशामा हिजोको त्यो मुद्दाको कारणले प्रचण्डले त्यस्ता निर्णय लिन सक्छन् कि सक्दैनन् होला डाक्टर? होइन, सक्लान् होइन त उनलाई हेग लैजान्छ कसैले, उनी डराएका छन्, अनि त्यसको कोपमा हामी पर्नुपर्ने के कुरा मैले बुझिनँ। 1 2 यसको त आधिकारिकता चाहिन्छ, किनभने अग्नि सापकोटामाथि आत्महत्या गर्छु भनेको कुरा एमाले उठाएको सन्दर्भमा यसको आधिकारिकता ल्याऊ भन्ने छ नि त अग्नि सापकोटाले। यसको पनि आधिकारिकता भएन भने गाह्रो हुन्छ। हावामै बोलिदिइराखौँ अहिलेलाई भनेदेखि उनलाई हेगमा जाने सन्तास पर्यो अरे मानिलिउँ, अनि त्यसको कोपमा हामीले एमसिसी भोग्नुपर्ने यही हो कुरा।
यो कमजोर एउटा कुतर्क हो। मुख्य कुरा चाहिँ के भने यो एमसीसी गरेको कसले हो, यो गर्ने को त्यो चाहिन्छ के बाबु? गर्ने त उनीहरू नै हुन्, खास गरी वामपन्थी दलहरू नै हुन्। उनीहरूले मानेनन् नि त, भीमरावले मानेनन्, एक ठाउँ पनि यो हामीले गरेको भनेनन् नि त। त्यसो भने कसले गरेको त यो? सरकारले गर्यो भने त राज्य त उत्तराधिकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, तपाईँ नाइ भन्नै पाउनुहुन्न। दुईवटा सरकारमा त उहाँ आफै हुनुहुन्छ, दुईवटा निर्णयमा उहाँ आफै उपस्थित भन्ने कुरा गगन थापाको छ। म एउटामा अनुपस्थित थिएँ भने पनि अर्कोको कुरा उहाँले भन्नुभएको छैन। अनि यसको जिम्मेवारी कसले लिने हो? जनताले लिने। यसमा तपाईँ हामी लड्ने भने नि। तर यहाँ अब लडाउने परिस्थिति भयो डाक्टर साहब। अब अन्तिममा पनि छौँ, यो चुनावको प्रसङ्गमा चाहिँ स्थानीय तहको चुनावमा भोलि हुँदाखेरि एमाले जुन जुन ठाउँमा जित्यो त्यसमा जो दोस्रो भएको छ, जुनसुकै पार्टीको होस्, त्यसलाई चाहिँ जिम्मेवारी दिएर अनि हामी गठबन्धन गरौँ भनेर प्रचण्डले फर्मुला लिएर आए भन्ने कुरा छ डाक्टर साहब। प्रचण्डले राष्ट्रिय राजनीतिमा पनि अथवा अरू जे हुन्छ ती सबैमा फर्मुला ल्याउने, ट्रिक लगाउने, चालबाजी गर्ने यस्तो मात्र काम गरिराख्छन् कि क्या हो डाक्टर साहब? त्यो आरोप पनि छ अरूले लगाएको। होइन, संसदीय व्यवस्थामा अनेक किसिमको उठापटक, अनेक किसिमका चाहिँ व्यूह रचनाहरू गरिन्छन् नि त। अब भारतमा नरेन्द्र मोदीले जुन नोटबन्दी के भन्छ त्यसलाई, जुन नोटबन्दीको कुरा लिएर आए, त्यो नोटबन्दीको कुरा पनि विपक्षीको पैसालाई फ्रिज गर्नको लागि नै तयार पारेको प्रपञ्च भन्ने छ। तपाईँ के गर्नुहुन्छ त? अब अहिले यिनीहरू सत्तामा छन् गठबन्धनवादीहरू, उनीहरू यस किसिमका हरेक हरकतहरू गर्नमा उद्धत भयो भने त्यो अनौठो भएन। तर जनताले हेर्नुपर्ने कुरा चाहिँ के हो भने लोकतन्त्रमा यस्तो गर्न पाइन्छ कि पाइँदैन। अमुक दललाई लक्ष्य गरेर अनेक किसिमका तिग्रम र नीतिहरू प्रतिपादनको नाममा गैर लोकतान्त्रिक आचरण र अभ्यास गर्नु कतिको उचित हुन्छ? यो हो नि त प्रश्न। केपी ओलीले पनि जस्तो हाउस विघटन गरे, यिनीहरूलाई राम्रो होस् भनेर हाउस विघटन गरेको हो र यिनीहरूलाई देखाइदिन्छु भनेरै केपी ओलीले हाउस विघटन गरेको होइन त। केपी ओलीले हाउस विघटन गर्न पाउँछन् भने अनि यिनीहरूले यो गर्न पाउँदैन नि त। यो कुनै ठुलो कुरा होइन। मुख्य कुरा चाहिँ हामी कतातिर गइराखेका छौँ। यो अभ्यासले लोकतन्त्रलाई सुदृढ र सुनिश्चित गर्छ कि गर्दैन? मुख्य कुरा चाहिँ यो हो नि त। अब भोलि प्रचण्डले यो गर्ला र जनता भनेको जनता नै हुन्छ। यसको अतिरिक्त मानिलिउँ केपी ओलीलाई नै अगाडि बढाएर फेरि केपी ओली यसरी नै अगाडि बढ्यो भनेदेखि फेरि कथा दोहोरिन्छ। अनि यसबाट हाम्रो व्यवस्थालाई, हाम्रो देशलाई, हाम्रो जनतालाई चाहिँ के पे हुन्छ त भनेको क्या मैले चाहिँ। हामीलाई सुख, समृद्धि, सुशासन, गन्तव्य केही चाहिँदैन। यसले त्यो हुन्छ त मैले भनेको। अब यो चोटि 111 राजनीतिक दलहरू त्यहाँ दर्ता भयो अरे भन्ने सुनिएको छ। कतिवटा उद्योग दर्ता भयो त? कतिजनाले रोजगारी पाए त? पुँजी विकासमा के पुँजीगत खर्च कति? अहिले 14% भन्ने छ, 8 महिना बितिसकेको आर्थिक वर्षको। अनि यसले हामीलाई कहाँ पुर्याउँछ भने डलर, संसारभरिको ऋण ल्याएर डलरबाट भारू किन्यो, अनि भारूबाट पेट्रोलियम किन्यो, अनि यसरी कुनै पनि देश सस्टेन गर्छ त? मैले भनेको यो घाटाको व्यापार। अघि जुन पेट्रोलियमको हामीले भन्यो नि, 80 को माल 150 मा बेच्दा पनि 25 रुपियाँ घाटा भनेपछि कसले खान्छ त त्यो 25 रुपियाँ? जबसम्म यसको उत्तर हामी खोज्दैनौँ तबसम्म यस्ता हजारवटा अन्तर्वार्ता तपाईँले मसँग लिनुहोस्, केही पनि जनतालाई पे हुँदैन यसबाट। जनतालाई पे हुने विषयमा डिबेट गरौँ। जनता कहाँ आज चाहिँ चुकिराखेको छ? नेतृत्वले कहाँ हामीलाई ठगिराखेको छ? यो बदमासी गर्ने, ठग बेइमानी गर्ने तत्त्व को हो? त्यसलाई जबसम्म हामी नङ्ग्याउँदैनौँ तबसम्म त लोकतन्त्रकै केही अर्थ भएन। यो त लुटतन्त्र हुन्छ। लुटतन्त्रले त कहिले पनि कसैलाई पनि गन्तव्यमा पुर्याउँदैन, जनतालाई चाहिँ समृद्धि दिँदैन। त यो त घाटाको व्यापार हो। मूर्खले मात्रै घाटाको व्यापार गर्ने हो। हामी त मूर्खै गरिरहेछौँ। मेरो भनाइ चाहिँ यो काम नगरौँ। लोकतन्त्रका जो 5वटा मानक सिद्धान्तको बारेमा अघि मैले उल्लेख गरेँ, त्यहाँ नआइकन धरे छैन, त्यहाँ आउनै पर्छ। त्यसको खोजी डिबेटको केन्द्र हुनुपर्छ। यो जथाभावी भाइरल हुने, जथाभावी चरित्र हत्या गर्ने, व्यक्तिगत कुरा गर्ने, अर्काको घरभित्र प्रवेश गर्नेबाट जुन आत्मरति गर्ने हामीले अभ्यास गऱ्यौँ, यो सोसियल मिडियाले पनि लोकतन्त्रलाई नेताहरूले जस्तै दुरुपयोग गरेको प्रकरण हो।
यसबाट मिडिया पनि फस्टाउँदैन, तत्काल राम्रो होला, हजुर दीर्घकालमा गएर त्यसले आत्मघातै गर्छ, कसैलाई पनि राम्रो गर्दैन। त्यसकारण मेरो भनाइ के भने सबैलाई राम्रो हुने, दीर्घकालले पनि राम्रो हुने, देश जनतालाई राम्रो हुने। त्यही बेला भनेको थिएँ नि पृथ्वीनारायण शाहले दरबारका धन भन्याका रैतान हुन्, रैती धनी भया दरबार धनी हुनेछ अथवा बलियो हुनेछ। किनभने उसले कर तिर्छ, ऊ धनी भयो भने राज्यलाई कर तिर्छ, चाहिएको बेला सरसहयोग गर्छ, अनि राज्य त धनवान भइहाल्छ। जस्तो अहिले हाम्रा यो चारतिर चाहिँ कल कारखाना भएको भयो, इत्यादि भयो, पुँजी निर्माण भयो, संसार भयो भने अनि ढुकुटी धनधान्य हुँदैन त। ऊ कहीँ केही लगानी मैत्री छैन, एउटा बतासले एउटा होटल चलायो भने नि घोडामा चढेर चाहिँ लकेट्छन्, अनि कसले कर तिर्छ त भोलि, कसले लगानी गर्छ त भोलि? त्यो आजको प्रश्न हो। जबसम्म हामी त्यो विषयमा आउँदैनौँ तबसम्म हामीले चाहिँ प्रजातन्त्रको प्रतिफल उपभोग गर्न पाउँदैनौँ, प्रजातन्त्रलाई वाञ्छित रूपमा उपभोग गर्ने बाटोमा जाउँ भन्ने चाहिँ मेरो मुख्य मनसाय हो। हुन्छ डाक्टर साहब, विचार र समयका लागि आभार व्यक्त गर्छु। ल, हवस्, धन्यवाद।